वेलकम ब्याक टु माई च्यानल इट्स मी अशोक होइन अनि आजको भिडियोमा टक्क लाएर धेरै पछि म तलतिर भिडियो बनाउन तरिकाले जाँदैछु है। किनभने मैले धेरै तल भिडियो बनाएको थिइनँ नि त। आज चाहिँ नि शुक्रबार होइन, आज त्यो टाइम हुन्छ नि त मजाले। अब चाहिँ म भिडियो बनाउन जाँदैछु अनि यो साइकल नि आज पुऱ्याइदिनु पर्ने भाइको घरतिर। किनभने धेरै भयो नि त मसँग भएको, आज भाइलाई दिने अनि भोलि राइड जानुपर्ने हुन्छ। किनभने भोलि स्याटरडे राइड गर्नुपर्ने हुन्छ। त्यसो चाहिँ है टक्क लाएर हेर्नुसक्छु। हिजो पानी पऱ्यो नि, यस्तो दामी मौसम भयो कि होइन। पानी परेपछि घाम लाग्छ नि त होइन, मजाको घाम लगाइराख। अनि गाइस मैले चाहिँ टक्क लगाएर एक्वेरियमको हार्डस्केप बनाइसकेको छु। प्लान्टहरू लगाएको छैन, मजाले बनाएर होइन यहाँ बनाएर राखेको छु। हेर्नु सक्नुहुन्छ है, लाइट बालेर देखिन्छ होइन। क्लाउडी छ म किनभने पानी हल्का भोलि उ गरेको थियो हुनाले। अब यसमा हुन्छ नि फर्स्टमा माटो हालेर यो कार्डहरूलाई अड्डाएर होइन पछि चाहिँ उ गरेको थियो, पानी हाल्थ्यो। त्यसपछि हल्का क्लाउडी छ, फिल्टर चलिरहेको छ, देख्नु सक्नुहुन्छ है। र यसरी यो चाहिँ यस्तो भएको छ होइन। यसमा पछि अब प्लान लाउनु पर्ने हुन्छ होइन, दामी भएको छ। अब चाहिँ आज चाहिँ हल्का भयो भने प्लान लिएर आउनु पर्ने हुन्छ तल गएर, त्यही हो। अब चाहिँ यहाँदेखि म रेडी भइसकेँ। अब चाहिँ यहाँदेखि तलतिर जाऊँ है। हो गाई चाहिँ अब चाहिँ टक्क लगाएर म तलतिर जाँदैछु। यहाँ शिवु छ, बाई शिवु। सेतो भएर शिवु पनि देखिराखेन होला। कारखानातिर जाँदैछु होइन। त्यो अब चाहिँ डाइरेक्ट तलतिर भेटौँ ल। सो गाई चाहिँ म चाहिँ कलङ्की आएको थिएँ नि त। अनि यहाँ दुइटा साइड छ कि। अब यो साइड चाहिँ पुऱ्याउनु पर्ने हो, रियान भाइकोमा लगाएर छोडिदिने। किनभने भोलि स्याटरडे हुन्छ अनि स्याटरडे राइड जानुपर्ने हुन्छ। त्यसो चाहिँ मेरो साइडको चाहिँ हावा छैन, भर्खरै लिएर आएको है। त्यत्तिकै अब माला आएर बाबुको ए अर्जेन्ट न यस्तो टक्कैलाई लगेर जाऊँ है अब यसलाई। सो गाई छैन टक्क लगाएर म चाहिँ साइड पुऱ्याएर आइसकेँ। अब मसँग केही थिएन नि त भिडियो बनाउनु, दुइटा साइड लगाएर जाँदा भिडियो बनाउनु मिलेन। टक्क यहाँ चाहिँ यसको साइडमा हावासावा भएर चाहिँ यो कसेर सब भइसकेँ मैले। अनि यहाँ चाहिँ भिनाजुको बाइक छ है, सब भिनाजु बाइक वाइट एनएस ब्ल्याक साइकल होइन गाइस। म चाहिँ होइन टक्क भिनाजु म यहाँ बसिरहेको थिएँ नि त। अनि भिनाजुलाई भनेर टक्क लगाएर अब चाहिँ वाइट गुम्बामा जाने भ्यू हेर्न भनेको होइन। किन त्यति बस्नुभन्दा भिनाजु अनि त्यति हुन्थ्यो। अनि घुम्न जाऊँ न त भनेको माथि वाइट गुम्बासम्म। त्यही आज चाहिँ बाइक राइड है। साइकल छन् त छ तर नचलाउने, टक्क बाइकमा जाने। त्यो गाई चाहिँ अब टक्क लगाएर राइडमा टक्क लगाएर जाउँ है। गाई चाहिँ फाइनली हामी चाहिँ डाँडा आइसकेको छौँ। भैरवकुमा डाँडा माथि हेर्न सक्छ भ्यू, यस्तो दामी भ्यू छ होइन। टक्क यहाँ भिनाजुको बाइक छ, यस्तो मजा आइरहेको छ कि होइन। कुरै छोडिदिनु कि यहाँ आयो अब एकछिन यहाँ बस्ने अनि टक्क लगाएर जाने होइन। चेक द भ्यू है होइन। हामी चाहिँ यहाँ टक्क लगाएर यहाँ आएको छ नि त। अनि यहाँभन्दा तल एउटा उ छ कि मान्छे जलाउने ठाउँ रहेछ। तर मैले मन्दिर भन्थेँ, म चाहिँ फेरि जेनिस भाइले भनिदिएँ, मलाई थाहा छैन कि त्यो हो कि होइन भनेर। तर कस्तो होइन, म चाहिँ मन्दिर छ मैले योभन्दा अगाडि भिडियोमा भनेको छु कि छैन त्यो क्लिप हालिसकेको छ नि। तर मैले के होइन छेउमा मन्दिर छ गाई छैन, तर म जाँदैन भनेको थिएँ होइन। मन्दिर होइन तर त्यो चिहान रहेछ। चिहानमा त के होइन एक्लै राति त्यति ठ्याक्कै टाइममातिर आएको थियो होला त्यस्तोतिर। त्यतादेखि गयो भने चाहिँ उता चिहान छ होइन। यो एरिया भयो होइन। यहाँ चाहिँ दामी टक्क लाएर है, चेक द भ्यू है। जस्ट एकछिन यहाँ घुमेर टक्क लगाएर उता चाहिँ मेन वाइट गुम्बा होइन। त्यहाँदेखि त्यहाँ लाइट बलेको देखेको छ कि छैन होइन।
यस्तो मजाको भएको छ है टक्क लाएर। सो गाइस चाहिँ यहाँ चाहिँ राति परिसकेको छ होइन, राति भन्नाले हल्का बेलुका हुन आँट्यो जस्तै अब 6:15 भएको छ होइन भर्खर, तर प्लास्टिक भइसक्यो नि त टक्क लाएर अब चाहिँ जानु लाग्यो। किनभने अब धेरै के बस्नु भनेर यतातिर रातिमा चिसो लाग्यो क्या, चिसो जाडोहरू पनि प्लानले आएको हो नि त होइन, त्यसैले चाहिँ है अब सिक्सको जानु लागिहालेको हामी। यतादेखि टक्क लाएर देख्न सक्छ अगाडि भ्यू, जुम अगाडि बाटो लाइट देखाउँ कि फेस लाइट देखाउनु भयो, त्यही अब चाहिँ टक्क लाइट जाउँ है। भिडियो बनाउनु मिल्दैन है लाइटले गर्दा है। चाहिँ हामी टक्क लाएर आइसकेको छौँ। त्यो बाइक हामी यहाँ छौँ होइन, टक्क लाएर म यहाँ छु, हिँडाजु पुग्नुहुन्छ जहाँ हुन्छ त्यो छ बाइकमा छ। जस मजा आयो, सर्ट एन्ड सिम्पल राइड है, नजिकै वाइट गुम्बासम्म बाइकमा पो मजा आउँछ। बाइकमा होइन नि नजिक लाग्यो है, 1 घन्टा आधी घन्टा 1 घन्टा जति लाग्यो होइन। साइकलमा भाइ आधी घन्टा पनि लाग्ने हो कि मैले 11:10 भएको थिएँ, हामी त एकछिन बस्दाखेरि अहिले कति भयो है 6:20, जहाँ 20 मिनट जानु जहाँ 20 मिनट बस्नु त्यस्तै भयो। धेरै 40-50 मिनट एक्लै लाग्यो, जस मजा आयो कि। साइडमा भयो 1 घन्टा त मजा लाग्थ्यो जानै, मलाई आउन त्यस्तै टाइम लाग्थ्यो, जस मजा आयो है। होइन म चाहिँ एकछिन अब एक्वेरियम पसल जानु लाग्यो साइड लिएर। अनि यहाँ चाहिँ हाम्रो राजकुमार साथी छ, साथी पनि भर्खरै आएको थियो, सान्दिन आएको रहेछ टक्क लाएर। अनि टोपी एलबीको टोपी नि ब्रान्डेड एलबी टक्क लाएर चाहिँ हामी एक्वेरियम पसल जाँदैछौँ अङ्कलको, त्यही अब डाइरेक्ट एक्वेरियम पसल हेर्दा। सो गाइस होइन म चाहिँ अङ्कलकोमा आएको थिएँ होइन, अनि एकछिन हेरेको यहाँ रहन्छ प्लान्टहरू थोरै रहेछ प्लान्ट हेरेर। अनि यहाँ मैले एकचोटि बजी पनि छ, यहाँ बजी टाइम बजी, त्यो बजी मैले फर्स्टमा पालेर बच्चा बनाएर अङ्कललाई लिएर आएको, अङ्कलले नि पाल्नु बगाइरहेको रहेछन्। मैले 1-2 वर्ष भइसक्योलाई लिएर आएको यहाँ, अङ्कलले मजाले पाल्नु भएको थियो। मैले यससँग चाहिँ सुगा साडी लगाएको थिएँ, सुगा चाहिँ मेरो दुइटै गयो मामा घर होइन। अनि यहाँ छ अहिले त्यो चाहिँ कस्तो मजाले बसिरहेको, त्यो चाहिँ फिमेल अहिले त्यो आन्टी म गएको आन्टी ल ल ल अब जाऊँ यहाँदेखि। सो गाइस होइन हामी चाहिँ टक्क लाएर चाहिँ बसन्तपुर आएको। अब साथी र म एउटै साइडमा थियौँ नि त बसेर, अनि त्यसरी भिडियो बनाउनु मिल्दैन। अनि यहाँ बसन्तपुर आएको, बसन्तपुरमा चाहिँ यहाँ के भइरहेको रहेछ के भइरहेको मलाई थाहा छैन, तर हल्का फुल्का भिडियो बनाइदिनु भनेको, तर यहाँ हाइटै भ्याएन एउटा के भइरहेको है। भिडियो त हल्का फुल्का त देख्यो होला, त्यही हामी चाहिँ यहाँ जान्छौँ। त्यो भएर यहाँ चाहिँ बाटो बन्द छ, यहाँदेखि हेरौँ टक्क लाएर एकछिन उता जाऊँ, त्यहाँ गएर घुमेर अनि टक्क लाएर हामी घर जान्छौँ। सो गाइज होइन टक्क लाएर अझै हामी यहाँदेखि जाँदैछौँ बसन्तपुर आयौँ। एकछिन श्रीरामसँग बोल्यौँ अनि चाहिँ हिँड्दै हाल्यौँ। आज चाहिँ हामीले चिया केही नपिएर होइन, त्यतिको हल्का त्यति अल्छी लगाइरहेको थियो होइन, त्यति बस्न अनि हल्का डुल्दिउँ न त भनेर आइदिएको यता बसन्तपुरतिर। अब चाहिँ चल्लाएर जाँदैछौँ घरतिर है। सो गाइज होइन टक्क लाएर हामी चाहिँ यहाँ बालचोक पुगिसक्यो भने त्यहाँदेखि अब 2जना बस्दै थियौँ, गाह्रो भयो भिडियो बनाएको थिएन। अहिले चाहिँ टक्क यस्तो बस्न यति गाह्रो भयो होइन, टक्क लाएर आउँछ हामी बाबल चोकमा हिँड्दैछौँ भर्खर है। लास्ट गाह्रो भयो कि साइडमा चलाएर उसलाई ऊ चलाउँदै थियो, म बस्दै थिएँ, अनि गाह्रो भयो बस्न होइन। यहाँ बाटो यस्तो उयो छ नि त अब त्यसमा ऊ यो भाइब्रेटहरू भयो, त्यो सिटले घोच्यो, त्यसपछि अब हामी लास्ट घोच्यो साथी मात्र भयो।
होइन गाइस अब चाहिँ टक्क लगाएर राजको साथी र म टक्क लगाएर अब जान लाग्यो साथी चाहिँ यहाँदेखि जान्छ नजिकै हो म चाहिँ यो रोड क्रस गरेर माथिदेखि जान्छु ल साथी बाई ल साथी रमाइलो भयो आज हामी टक्क अब चाहिँ घर जान लाग्यो ल ल ल ल ल सो गाइस होइन अब चाहिँ टक्क लगाएर म जान्छु मेरो चाहिँ साथी गइसकेको थियो नि त अनि मैले जुत्ता भिडियो बनाएँ नि डाइरेक्ट अहिले फाइनल अपिल आउँदाखेरि चाहिँ अनि भिडियो बनाइदिउँ न त भनेको होइन चिसोहरूसँग यस्तो टक्क हुरी पुरै बाँधेर टक्क कानमा हावा चिसो आउनु पर्छ यसै गरेर जाँदैछु माथितिर जाँदैछौ जाँदैछु त्यही हो बिचमा हल्का भिडियो म चाहिँ कस्तो छुट्टै भिडियो बनाएँ नि त अनि हल्का भिडियो बनाउनु न त भन्ने भिडियो बनाएको छु है अनि त्यो अब चाहिँ डाइरेक्ट घरतिर भिडियो है सो यहाँ चाहिँ फाइनल म घर आइसकेँ भर्खर घर पुगेँ होइन टक्क ढोकामा बगेर रहेछ र खोलामा पर्ने हुन्छ हट थाप्यो होइन म घर आएर बसिरहेको थिएँ अनि एकछिन यो मैले एप क्रिम बनाएर गएको थिएँ नि त टक्क लगाएर यसरी अहिले चाहिँ यस्तो क्लिन भयो अब क्लिन हुँदैछ अझै क्लिन भएको छैन एकचोटि यो पुरै प्लान चेन्ज गर्नुपर्ने हुन्छ किनभने यो क्लाउडी छ नि त धेरै क्लियर छैन नर्मली देखिरहेको योभन्दा बिहान झन् देखेको थिएन नि त क्लियर त भएको छ अझै क्लिन गर्नुपर्ने हुन्छ यो प्लान लिएर आएको अब लाउनु पर्ने हुन्छ यति प्लान्टको 200 रुपियाँ यो झारको 200 रुपियाँ पऱ्यो होइन गाह्रो त्यो पछाडि साइडतिर लाउनु पर्ने हुन्छ होइन यस्तो भएको छ सेटअप अहिले न्यू सेटअप टक्क लाएर अब यहाँ मसहरू छ दामी मैले जस धेरै केही नकिनेर यसरी चाहिँ रक टाइपको हुन्छ नि माउन्टेन टाइपले अनि यो चाहिँ ढुङ्गाहरू यहाँ 2 फिटहरू यसरी राखेर बनाएको छु यसो प्लान्टहरू जिरो प्लान्ट छ अहिले बिस्तारै बिस्तारै एउटा लियो अब मस छ अनि यो प्लान्ट भयो अनि थप्दै जानुपर्ने हुन्छ पछि पछि होइन त्यही हो जे हुन्छ त्यो पछिदेखि हेरिरहन्छ होइन त्यही हो है अहिले एकछिनमा टक्कै प्लान्ट सलान लाउँछ नि भेट्छु ल सो गाइस छैन म चाहिँ टक्क लगाएर अब चाहिँ सुत्नु लाग्यो होइन भिडियो बनाउँछु भनेको टक्क एप्रुप सेप्रुप मिलाएर खानसान खाएर अनि ट्याक्क सुत्नु आँटेको होइन अब चाहिँ त्यही हो है आजको भिडियो चाहिँ यहाँ एन्ड गरिदिन्छु होइन त्यो ह्यान्डसम गरेर धेरै धेरै धन्यवाद नेक्स्ट ब्लगबाट त्यसमा बाई गाइस